नमस्कार। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइसकेपछि अब आगामी राजनीतिक यात्रा सुरु गर्न प्रतिनिधि सभा र प्रदेश सभाको मतादेश बमोजिम अथवा जनमत बमोजिम जुन दलले जुन हैसियतमा मत प्राप्त गरेको छ त्यो बमोजिम संसदको निर्माण, त्यो बमोजिम सरकारको निर्माण गर्दै अगाडि बढ्नुपर्ने हो, जनताको म्यान्डेट बमोजिम। तर अहिले विवाद राष्ट्रिय सभा गठनको विषयलाई लिएर भइरहेको छ। एक पक्षको भनाइ छ प्रतिनिधि सभा बन्छ, त्यसपछि सरकार बन्छ, त्यसपछि राष्ट्रिय सभातर्फ जाँदा पनि हुन्छ भन्ने पनि छ। एक पक्षको भनाइ छ होइन, यो निर्वाचनको प्रक्रिया भनेको प्रतिनिधि सभा प्रदेश सभा हुँदै अब राष्ट्रिय सभाको गठन पूर्ण भइसकेपछि अनि मात्रै हुन्छ, त्यसपछि मात्रै सरकार गठन लगायतका कामहरू गर्दै अगाडि बढ्नुपर्छ। जब यस्तो विवाद आउँछ हेरिन्छ संविधानमा के भन्छ संविधानले। संविधानका अक्षरहरू फेरिँदैनन्, तर जब संविधानका अक्षरमा र ती अक्षर अन्तर्गत बनेका वाक्य संरचनालाई व्याख्या गर्ने बेलामा व्यक्तिपछि फरक फरक धारणा आउँछ अनि समस्या उत्पन्न हुन्छ। अहिले ट्विटर, फेसबुक लगायत सामाजिक सञ्जालमा हेर्ने हो भने कानुनविद भनेर कुरा गरिराखिएको छ, तर यिनीहरू त अमुक दलको कानुन व्यवसायी जस्ता मात्रै भए भन्ने खालका टिप्पणी पाइन्छ। एउटै संविधानको एउटै व्याख्या एउटा कानुनविदले एउटा, अर्को कानुनविदले अर्को गर्ने कसरी हुन्छ? जब विज्ञ समूहले कुनै अमुक दलको कार्यकर्ता जसरी अभिव्यक्तिहरू दिन थाल्छ विज्ञ नभएर, तब समस्या निम्तिन्छ। यो संविधानको व्याख्यामा विज्ञहरूको फरक फरक मत आएकोले समस्या उत्पन्न भएको हो। यो संविधानलाई कार्यान्वयन गर्ने पहिलो खुड्किलोमै किन यस्तो किसिमको अप्ठ्यारो आइराखेको छ? आजको सम्भाषणमा हामी तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यिनै विषयमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला धेरै मेहनत गरेर संघीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने संविधान सभाबाट संविधान लेखेपछि त्यो संविधान राम्रो हुन्छ भनेर विगत झन्डै 70 वर्षदेखिको पटक पटकको राजनीतिक आन्दोलनको व्यवस्थापन गर्दै यो संविधान आएको छ। पहिलो खुड्किलोमै किन यस्तो अप्ठ्यारो? कुराको सुरुवात यहीँबाट गर्न चाहन्छु। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ संविधानविद विपिन अधिकारी। मैले संविधानविद भने त्यसले केही फरक पार्दैन नि? होइन, पार्दैन, तर म संविधानको विद्यार्थी हो। तपाईले अध्येता पनि हो होइन, संविधानको अध्येता पनि हो। त्यसलाई मैले पहिलो प्रश्न नै के राख्न खोजेँ भने हामीले कस्तो संविधान बनायौँ? जुन संविधान कार्यान्वयन गर्ने पहिलो ढोका भनेको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हो। अब कार्यान्वयन सुरु हुन्छ यसमा भएका संक्रमणकालीन व्यवस्थाहरू सबै अब डिफङ्क्ट हुन्छन् र यो संविधान पूर्ण रूपमा कार्यान्वयन आउँछ भन्ने। तर पहिल्यै ढोका, पहिल्यै खुड्किलो टेक्नै खोज्दाखेरि नै के आइराखेको छ भने अलमल भइराखेको छ, संविधानमाथि प्रश्न उठाइराखिएको छ। किन यसो भयो? त्यो भएको किनभने संविधानलाई हेर्ने हाम्रो दृष्टिकोण त्यो चाहिँ प्रष्ट भएन। अब संविधानलाई मैले जित्छु कि हार्छु भनेर पढ्ने होइन, मैले गरेका काम कारबाहीलाई कसरी चाहिँ वैधता प्रदान गर्ने भनेर पढ्ने होइन। संविधान जुन रूपमा जुन अर्थमा लेखिएको छ त्यो अर्थमा संविधानलाई हेर्नु पर्यो। अब हामीले के मान्नु पर्यो भने संविधान भनेको एउटा प्रजातान्त्रिक संविधानवादको एउटा संरचनालाई यसले पुष्टि गर्नेसम्म चाहिँ प्रयास गर्दछ। तर संविधान भनेको मूल्य मान्यताको त फुटनोट मात्र हो। यति धेरै मूल्य मान्यताहरू छन् जसलाई हेरेर संविधान बनाइएको हुन्छ र ती मूल्य मान्यता छोडिदियो भने त अनि संविधान अब प्रष्ट देखिँदैन, कसैलाई पनि देखिँदैन। तर संविधान प्रष्ट छ यदि संविधानका आधारभूत सिद्धान्तहरूलाई हामीले हेऱ्यौँ भने त हेर्न नसकेको समस्या हो। त्यही भएर मैले के अब जान्न चाहेँ भने संविधानमा लेखिएका वाक्यहरूको जुन संरचना छ त्यसमा हेरफेर हुँदैन। एउटा घटना हुँदाखेरि त्यो वाक्य संरचना फेरिएर एउटा बन्ने, अर्को घटना हुँदा फेरिएर अर्को बन्ने त हुँदैन होइन। त्यसकारणले जब यस्ता किसिमका जटिलताहरू आउँछन् यसलाई संविधानले फुकाउनुपर्छ।
फुकाउने आधार के हुन सक्छ? किनभने यो संरचनामा परिवर्तन हुँदैन, वाक्य संरचनामा संविधान। अब यस्तो छ, हामी एउटा त के हो भने मैले भने कि सैद्धान्तिक पाटोहरू प्रश्न, जस्तै अहिले तपाईँको म लक्ष्य के हो म बुझ्दछु, देशमा निर्वाचन भएको छ, नयाँ संविधान छ, यत्रो उत्साहका साथ ल्याइएको हाम्रो दस्तावेज छ, जसलाई हामी प्रयोग गर्ने प्राथमिक चरणमा छौँ। अहिलेसम्म जे भइरहेको छ सबै पुरानो एउटा परम्पराका आधारमा भइरहेको छ र हामी नयाँमा अब प्रवेश गर्दैछौँ। प्रवेश गर्दाखेरि संविधानले कसरी हामीले बुझ्नु पर्यो कि हामी संसदको कुरा गर्दैछौँ। संसद भनेको तपाईँ म मात्र होइन, जितेर आएको सदस्य मात्र होइन। संसद भनेको त के हो भने संविधानले संसदलाई व्याख्या गरेको छ। संसद भनेको के हो, व्यवस्थापिका भनेको के हो, त्यसमा चाहिँ के हुन्छन् र त्यसको चाहिँ जुन कार्यविधि छ त्यो कसरी संरचनालाई कसरी पुष्टि गरिन्छ, कसरी स्थापित हुन्छ। अब त्यो गर्ने चरणमा अब हामी चाहिँ त्यसलाई एउटा आफ्नो अधिकारमुखी भएर व्याख्या गर्न खोजिरहेको। यहाँ त सन्देश के गइसक्यो भने यति दुःख गरेर बनाएको संविधानले त एउटा समस्या पनि समाधान गर्दो रहेछ भनेर जनमानसमा सन्देश गइसक्यो। त्यस्तो संविधानलाई यसरी मृत बनाउनेतर्फ लाग्ने कि यो संविधानलाई जीवन्त बनाउने भन्दा जीवन्त बनाउने उपाय के? अब अहिलेको के हो भने अहिलेको जुन इस्यु छ त्यो इस्यु आधारभूत रूपमा संसद गठन भयो कि भएन भन्ने हो। हामीले भन्नुपर्छ संसद गठन हुने चरणमा पुगेको छैन, किनभने संसदका दुईटा घटकहरू छन्, दुईटा सदनहरू छन्। एउटा सदन अस्तित्वमा आउने क्रममा छ, अर्को चाहिँ बनिसकेको छैन। तर यो चाहिँ दुईटै मिलाएर अनि संसद बन्ने हो र संसदको प्रारूप तब मात्र सिर्जना हुन्छ जब निर्वाचनहरू सम्पन्न हुन्छन्। अब हामी कहाँ निर्वाचन सम्पन्न भएको छैन। अब किन हुन सकेन त्यसका कारणहरूमा हामी नजाउँ, तर सम्पन्न भएको छैन। अब त्यसो हो भने यो संविधानलाई हामीले अक्षरशः हो पढ्ने र मान्ने हो नि त। हो, अक्षरशः पढ्ने र मान्ने हो। तर त्यसलाई बुझ्दाखेरि यसका पछाडिका चाहिँ संसदीय सिद्धान्तहरू छन्, केही मूल्य मान्यताहरू छ, जसलाई छोडिदियो भने हामी चाहिँ अनि संविधानलाई बुझ्दैनौँ। संविधान बुझ्नलाई त बुझिएका प्रष्ट कुराहरूलाई स्वतः स्वीकार गर्दै जानु पर्यो। अनि अब जब संविधानलाई मैले बुझेको कुरो म बुझ्दिनँ, मलाई चाहिएको कुरो म बुझ्छु भन्न लागेपछि त अनि संविधान अनि त्यो के हुन्छ भने गलत प्रवृत्तिसँग गलत हतियार चाहिँ। अब म मूल विषयमै प्रवेश गरौँ, त्यसपछि अलि सजिलो पनि होला। जस्तै यहाँ 2-3टा धाराहरू एकदम घोकिराखिएको छ पछिल्लो समयमा। धारा 76 हैन, जसले चाहिँ सरकार निर्माणको कुरा गर्छ। धारा 84(8) भनेको धारा 84 अन्तर्गतको कुरा छ हैन। त्यसपछि गएर धारा 86 जसले राष्ट्रिय सभा गठन कुरा, यो धाराहरू एकदमै धेरै व्याख्यामा आइरहेछ। सरसर्ती पहिला धारा 76 बाटै कुरा गरौँ। धारा 76 ले के भन्दियो भन्दाखेरि चाहिँ सरकार मन्त्री परिषदको गठन भन्ने कुरा गर्छ र यसले के भन्छ म थोरै पढौँ पनि जब बुझ्न सजिलो होला। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्यो। तर अहिले हाम्रो अहिलेको संरचना हेर्दा फलानो दलले बहुमत पायो भनिहाल्ने स्थिति पनि आइपुगेको छैन हैन। त्यसकारण र हाम्रो संरचना हेर्दाखेरि फलानो दल बहुमतमा पुग्छ भन्ने पनि छैन। 2 वा 2 भन्दा बढी दल मिलेर गइरहेको अवस्थामा उपधारा 2 ले के भन्दियो भन्दाखेरि चाहिँ 76 को 1 ले उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। यो धारा आकर्षित हुने देखिन्छ। यो धारा आकर्षित हुनको लागि निर्वाचनको प्रक्रिया चक्र कहाँ पुगेको हुनुपर्छ? निर्वाचनको चक्र के हो भने कम्तीमा निर्वाचन चाहिँ सकिएको हुनुपर्छ। हामी संसद निर्माण गर्दैछौँ, प्रतिनिधि सभा निर्माण भइसकेको छैन। के स्पष्ट भएको छ भने कि हामीसँग शक्ति सन्तुलन परिवर्तन भएको छ। एउटा नयाँ पार्टी नयाँ गठबन्धनका आधारमा संसदको थ्रेसहोल्डमा पुग्न लागेको छ, छिर्न लागेको छ र त्यो छिर्ने ठाउँ चाहिँ प्रतिनिधि सभा हो। तर हामी प्रतिनिधि सभाको मात्र कुरा गरिरहेको छैन, संसदको प्रक्रियामा राष्ट्रिय सभा पनि आउँदछ हैन। अब मैले त्यही तपाईसँग बुझ्न खोजिरहेको थिएँ। यहाँ यसले के हुन्छ भने प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्नुको अर्थ हामीलाई संघीय संसद भन्छौँ नि हामी, प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर जुन यो संविधानले परिकल्पना गरेछ, त्यो संघीय संसद
आवश्यक पर्छ अथवा यो धारामा लेखिएको जस्तो प्रतिनिधि सभा भन्ने शब्द यो धारामा लेखेको प्रतिनिधि सभा नै हो। त्यो त अकाट्य कुरा छ, त्यसमा कसैले शङ्कै गर्नु पर्दैन। तर त्यो प्रतिनिधि सभा भनेको संसदको एउटा सदन हो। हामी त्यो सदनको गठन प्रक्रिया कम्प्लिट भएको छैन। किन भएको छैन भने कि हामीसँग राष्ट्रिय सभा जुन रूपमा संविधानले प्रस्ताव गरेको छ त्यो रूपमा गठन भइसकेको छैन। कम्तीमा पनि त्यसको निर्वाचन सम्पन्न भएको छैन। त्यसको निर्वाचन सम्पन्न नभइकन हाम्रो प्रतिनिधि सभाको रङ्ग रूप आकार प्रकार लिङ्ग पुलिङ्ग यो प्रष्ट हुँदैन। हामी के हो भने हामीले जाने बाटो त्यही नै हो। तर संसदलाई छोडेर प्रतिनिधि सभा भनेको होइन। हामीले यति बुझिदिनु पर्यो कि प्रतिनिधि सभा संसदको तल्लो सदनको रूपमा व्यवस्था गरिएको हो। हामीले राष्ट्रिय सभालाई छोडेर अन्य अङ्ग र प्रत्यङ्गहरू छन् उनीहरूसँग मतलब होइन यो मात्र हो भनेको होइन। किनभने निर्वाचन पद्धतिबाट हाम्रो सदनहरू जोडिएका छन्। एउटाको पद्धतिबाट अर्को अब त्यसलाई प्रश्न पारौँ है त। म अलिकति यहाँले भन्नुभयो भने अब के भयो भन्दा अघि मैले भनिरहेको धारा 84(8) को कुरा त्यहाँ आकर्षित भइरहेको देख्छु म। धारा 84(8) मा के भन्छ भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि संघीय संसदमा भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा भयो, प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। त्यसरी निर्वाचित गर्दा उपधारा 1 को खण्ड क र धारा 86 को उपधारा 2 को खण्ड क बमोजिम निर्वाचित सदस्यहरू मध्ये कुनै राजनीतिक दलको 1/3 सदस्य महिला निर्वाचित हुन नसकेमा त्यस्तो राजनीतिक दलले उपधारा 1 को खण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट संघीय संसदमा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित हुनुपर्नेछ भनेको कारणले प्रतिनिधि सभाको अङ्ग पुगी नसकेको भनिएको हो। किनभने यो चाहिँ जुन समानुपातिकको जुन व्यवस्था छ त्यो हामी प्रतिनिधि सभासँग मात्र होइन हामी राष्ट्रिय सभासँग पनि जोडिएको छ। जस्तो राष्ट्रिय सभाको गठन पनि चाहिँ एउटा समावेशी समानुपातिक प्रक्रिया अन्तर्गत हुन्छ र त्यो प्रक्रिया अन्तर्गत अहिले चाहिँ फिक्स रूपमा एउटा स्ट्रक्चरली भनौँ न संरचनागत रूपमा राष्ट्रिय सभामा के गरिएको छ भने अहिलेको 59 जना जुन चाहिँ प्रतिनिधिहरू उम्मेदवारहरू जो जितेर त्यहाँ पुग्दछन् या मनोनित भएर पुग्दछन् उनीहरूमध्ये तपाईँको 37% चाहिँ महिलाहरू छन् हैन। संविधानले 37% संरचनागत रूपमा ग्यारेन्टी गरेको छ के का हकमा भने राष्ट्रिय सभाका हकमा। तर त्यो 37% बाहेक पनि जति चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ या भनौँ जति चाहिँ निर्वाचनमा लड्ने चाहिँ उम्मेदवारहरू हुन्छन् उनीहरूमध्ये धेरै महिला हुन सक्छन् धेरै पुरुष हुन सक्दछन् र उनीहरूलाई फिल्डिङ गर्न सकिन्छ। राजनैतिक दलले क्यान्डिडेट दिन सक्दछ, जितेर जाने ग्यारेन्टी हुँदैन हैन। त्यो निर्वाचन प्रणालीले परिणाम दिँदाखेरि के हुन्छ थाहा छैन। तर हुन सक्छ कि महिलाहरूको सङ्ख्या 37% मात्र होइन 50 पुगोस् 60 पुगोस् 65 पुगोस् पुग्न सक्छ नि। 3 जना चाहिँ बाध्यात्मक रूपमा गरेको छ व्यवस्था हो। यस्तो छ अहिलेकोमा चाहिँ के छ भने 3 जना प्रत्येक प्रदेशबाट त्यो चाहिँ एउटा संवैधानिक मैले भने संरचनागत रूपमा आउँदछन् अनि बाँकी चाहिँ समष्टिगत रूपमा 3 जना जो मनोनित गरिन्छ त्यसमध्ये 1 जना महिला हुनुपर्ने त्यो चाहिँ सुनिश्चित गरेको छ। यसलाई हेर्दाखेरि हामी 36-37% को हाराहारीमा आउँछ। तर क्यान्डिडेटहरू त अरू पनि जितेर आउन सक्छन्। अब 1/3 सुनिश्चित गर्ने जसलाई भनिँदैछ 1/3 महिला चाहिँ संघीय संसदमा सुनिश्चित गर्ने भन्नुको अर्थ के हो भने यहाँबाट कति जान्छन् संघीय संसदमा र अहिलेको चाहिँ प्रतिनिधि सभाको निर्वाचनबाट कति पुगेका छन् त्यसका आधारमा अनि समानुपातिकको बन्द सूचीको हिसाब हुन्छ हैन र। अब बन्द सूचीको हिसाबमा तपाईँ के छ भने संविधानले 33% लाई चाहिँ हात काटेर दिएको छ। 34% को कुरा गर्नुभयो भने मेरो अधिकारको कुरा हुन्छ, तपाईको अधिकारको कुरा हुन्छ हो कि हैन। बन्द सूची त क्रम यसपालि क्रम आबद्ध बन्द सूची छ, त्यसमा पुरुषहरू पनि छन् महिलाहरू पनि छन् र यदि महिलाको संख्या उताबाट बढी आयो भने यताबाट पुरुषको संख्या बढ्दछ। मेरो अधिकार म तपाईका लागि किन हात काटेर दिउँ? मेरो अब म अधिकारमुखी एउटा व्याख्या हैन। हामी प्रष्ट रूपमा भन्छौँ यदि म निवेदक हो भने म सर्वोच्चमा गएर भन्छु म चाहिँ क्रमबद्ध सूचीमा मेरो पालो थियो तर
प्रिइम्प्ट गरिदिएको हुनाले संविधानलाई गलत रूपमा आउने यो जुन प्रोपर टाइम छ त्योभन्दा पहिले चाहिँ प्रयोग अझ दुरुपयोग गरिदिएको हुनाले म चाहिँ यो चाहिँ बन्द सूचीबाट छुटेँ भन्छ कि भन्न पाउँछ कि पाउँदैन। पार्टीले 1/3 दिने भनेको गाँजे बाँझे सबैलाई ग्राफ ग्रुप पारेर दिने होइन नि त। त्यसको त संविधान प्रतिनिधि सभा निर्वाचन ऐनले व्यवस्था गरेको छ। मसँग त यति भनिसकेपछि एउटा प्रश्न चाहिँ अझै पनि के लागिरहेछ मनमा भने किन त त्यसो हुँदाखेरि अहिले बजारमा झन अलमल झन अन्यल क्रिएट हुने गरी भनाइहरू आइरहेका छन्। अघि मैले सुरुमा पनि भने हामीले संविधानको विज्ञ संविधानका ज्ञाता संविधान जानकार भनिएका व्यक्तिहरूबाट एउटा ग्रुपबाट एक खालको एउटा ग्रुपबाट एक खालको भन्ने खालको किन आइरहेछ जबकि संविधान यही हो अक्षर यही हो। हिजो पनि न्युजमा सुनिरहेको थियो लोकतान्त्रिक भनिने कानुन व्यवसायीहरू यसो हुनुपर्छ भन्नुहुन्छ वामपन्थी कानुन व्यवसायी यसो हुनुपर्छ भन्नुहुन्छ भन्ने कुरा आइरहेछ कि कानुन व्यवसाय इज कानुन व्यवसाय लोकतान्त्रिक र वामपन्थी हुन्छ र यो संविधान व्याख्या गर्ने बेलामा हुँदैन हुँदैन त्यस्तो हुनु हुँदैन। तर मैले तपाईलाई मेरो पक्ष हो मेरो झगडिया हो तपाईलाई जिताउनु पर्छ भनेर अदालतमा एउटा चाहिँ वकिलले चाहिँ जसरी चाहिँ कानुनको संरक्षण मेरो पक्षले पाओस् भनेर सोध्दछ त्यो रूपमा हेर्दियो भने त संविधानको प्रोपर व्याख्या त्यसको लागि चाहिँ के हो भने अहिले भर्खर यहाँले प्रयोग गरेको शब्द जस्तै कानुन व्यवसायी हुनु पर्यो। अदालतमा यो केस जाओस् मजाले बहस गर्नुहोस् उहाँहरु किन त्यहाँ पाइन्छ मतलब कुनै बेन्चमा चाहिँ न्यायाधीशलाई पक्ष विपक्ष भएर कानुन के भन्दाखेरि एउटा न्यायाधीशलाई कन्भिन्स गरेर मैले डिग्री ल्याउन खोजेको होइन। यो त के हो भने संविधानको आवरण संविधान भित्रका गुदीलाई छोडेर अनि शब्दको मात्र व्याख्या गर्यो भने त हामीले गलत चाहिँ ठाउँमा पुग्दछौँ। त्यसले झन् अन्यल क्रिएट गर्छ त्यो हुन्छ। अनि अर्को पनि छ मैले भने एउटा त मेरो अधिकारमुखी व्याख्या गरिदिनु भयो भने मैले भन्छु तपाईले नगर्नु होला भरे म अदालत पुग्छु सर्वोच्चमा पुग्छु र सर्वोच्चमा खुला इजलासमा भन्छु यहाँ राजनीति गर्ने मान्छे कोही पनि छैनन् मेरो अधिकार चाहिँ म चाहिँ यति यो बन्द सूचीको यति नम्बरको क्यान्डिडेट हो कि अब अहिलेको चाहिँ सरकार निर्माणमा हतार गरिएका कारणले गर्दा मेरो अधिकार छुट्यो। अदालतले यो संसद कसरी चल्छ भनेर ठेक्का लिएको छ तर मेरो अधिकारको ठेक्का लिएको छ। अदालतले यदि संविधानमा मेरो अधिकार हो भने त्यो ग्यारेन्टी गर्नै पर्छ। एउटा कुरा त्यो हो। अर्को कुरा के छ भने जस्तो राष्ट्रिय सभा भनेको संसदको एउटा माथिल्लो सदन हो नि सैद्धान्तिक रूपमा। अब संविधानले तल्लो माथिल्लो भन्दैन तर यसलाई चाहिँ परम्परागत रूपमा माथिल्लो सदन मानिन्छ। अब माथिल्लो सदनका सांसदहरूको पनि चाहिँ एउटा मन्त्री बन्ने अधिकार हुन्छ हैन। मन्त्रालयसम्मको उनीहरूको पहुँचलाई तपाईले छुट्याउन पाउनुहुन्न। आज जस्तो भनौँ हामी प्रतिनिधि सभाबाट चाहिँ प्रधानमन्त्रीको नियुक्ति हुन सक्ला तर अब नियुक्ति गरियो उहाँले आफ्नो क्याबिनेट बनाउनु होला अब राष्ट्रिय सभाको निर्वाचन गर्न महिनौं लाग्ला हैन या समय प्रशस्त लाग्ला त राष्ट्रिय सभाको सदस्यले भन्छ नि त अब के हो भने प्रधानमन्त्रीले मैले जुन जसरी उहाँको मन्त्रीमण्डलमा सामेल हुन पाउनु पर्थ्यो एउटै पार्टीका कारणले या संयुक्त एउटा गठबन्धन बनाएका कारणले त्यो अधिकार त अब मैले प्रयोग गर्न नपाउने भए किनभने संविधान बमोजिम उहाँले बनाइसक्नुभयो। अब हामी कुतर्क गर्न सक्छौं फेरि पुनर्गठन होला संविधानलाई त्यसरी नहेर्दियौं। संविधान एउटा पोइन्ट अफ डिपार्चर संविधानको के हो भने हामी नयाँ एउटा संसदको निर्वाचन हुँदैछ त्यो प्रक्रियामा छौं। हामी बुद्ध छौं कि एकदम भरपूर म्यान्डेट लिएर एउटा चाहिँ गठबन्धन आएको छ अलिकति मान्छेले बिगार्देलान् खोचे थाप्लान् हामीलाई पावरबाट किनार लगाइदेलान् भन्ने पिर पनि छ। त्यो जुन एउटा क्षमता आर्जन गरेको छ त्यसलाई चाहिँ स्वीकार नगर्ने हुन् कि भन्ने डर पनि छ त्रास पनि छ त्यो हामी बुझ्न सक्दछौं। तर त के हो भने हामीले के बुझ्नु पर्यो भने सँगसँगै कि हामीसँग भएको जुन सरकार छ त्यो एउटा केयरटेकर गभर्नमेन्ट हो त्यो एउटा काम चलाउ सरकार हो। काम चलाउ त त्यो दिन भइसकेको छ जुन दिन चाहिँ निर्वाचनको घोषणा भइसक्यो। अब त निर्वाचन सम्पन्न भइसक्यो ह्यान्डओभर टेक ओभरको हामी चरणमा पुग्न लागिसक्यो भनेपछि त्यस्तो अवस्थामा निश्चित रूपमा केयरटेकर गभर्नमेन्टले गरेका काम कारबाहीबाट नयाँ म्यान्डेट प्रभावित हुनु हुँदैन। जस्तो संविधानले भनौं प्रदेश प्रमुखको
कुरा छ। प्रदेश प्रमुख कसले गर्ने भनेर संविधानले उल्लेख गरेन। तर तपाईँ बुझ्न सक्नुहुन्छ नि, राजनैतिक नियुक्ति त राजनीतिमा जसको म्यान्डेट छ हैन, जसको पहुँच छ, जसको पावर छ, जनताबाट अनुमोदन भएको उसले गर्ने हो। अब हाम्रो समस्या के भइदियो भने जितेर आउनेले नियुक्ति गर्न चाहन्छ, अनि जो केयरटेकर भइसक्यो उसले चाहिँ यो जितेर आउने अब क्षमता मेरो, म डिजोरे मात्र हुँ, म केवल वैधानिक रूपमा हो तर अब तथ्यगत रूपमा पावर यतापट्टि छ भनेर मानिदिनु पर्यो नि। हो यसको सुरुवातमा जाउँ। सुरुवात कहाँबाट भएको छ भने राष्ट्रिय सभा गठनको लागि जुन कानुन ल्याउन खोजिएको थियो संसदमा, त्यो संसदमा सुरुमा विवाद भयो। एउटा विवादको बिन्दु के बन्यो भन्दाखेरि चाहिँ एकल संक्रमणीय पद्धति निर्वाचन पद्धतिबाट राष्ट्रिय सभाको निर्वाचन हुने अथवा बहुमतीय पद्धतिबाट हुने भन्नेमा विवाद सुरु भयो। त्यहाँ विवाद भइसकेपछि त्यहाँ दलहरूले अडान लिए, आफ्नो स्ट्यान्ड लिए। एउटा पक्षको भनाइ के छ भने यो संविधानले समानुपातिक र पहिलो हुनेले जित्ने निर्वाचन पद्धति मात्रै पहिचान गर्छ, यसमा एकल संक्रमणीय भन्ने शब्दै छैन, त्यसकारण त्यतापट्टि त्यो शब्द राखेर अथवा त्यो निर्वाचन पद्धति सहितको कानुन बनाउन पाइँदैन भन्ने अडान आयो। अर्को बहुमत हुँदै हुँदै संसदभित्र एक खालको समझदारी पनि बनेको थियो। तर के भयो भन्दा त्यहाँ आफूले भने जस्तो स्थिति नहुने भयो अथवा के भयो, त्यो विधेयकलाई छलफलका लागि र निर्क्युलका लागि संसदमै पेश गरिएन र संसदको रेगुलर अधिवेशन सिद्धिएर चाहिँ संसद अब अहिले भनौँ जुन निर्वाचनको प्रयोजनको लागि स्थगित भन्ने कि डिजल्भ भएको स्थितिमा पुग्यो। अब त्यसपछि त्यो कानुन त आवश्यक छ। सरकारले के गर्यो भन्दा राष्ट्रिय सभा गठन सम्बन्धी जुन कानुन हो त्यो अध्यादेश मार्फतबाट ल्यायो। सुरुवात यहाँबाट गरौँ। संसदभित्र त्यसरी एक खालको कुरामा बहस भएर एक खालको चाहिँ अडानहरुमा भइसकेपछि र संसदमा पेश गरे भने यो खालको चाहिँ निर्णय आउन सक्छ संसदबाट भन्ने थाहा पाइसकेको प्रधानमन्त्रीले त्यतिखेर चाहिँ पेश नगर्ने, त्यसपछि संसद डिसल्भ भएपछि अध्यादेश मार्फत जाने, यो सैद्धान्तिक रूपमा ठिकै हो होइन? त्यो ठिक होइन। हेर्नुहोस्, त्यो कसरी ठिक हुन्छ? तपाईँ संवैधानिक कानुनको सिद्धान्त के हो भने, र संवैधानिक कानुन मात्र होइन, एउटा संसदीय मर्यादाले के भन्छ भने हाउसमा तिमीले पारित गर्न नसकेको कुरालाई अध्यादेशबाट जारी गराउने होइन, फेस गर हाउसलाई। सरकार जसले नेतृत्व गर्दछ उसले प्रतिपक्षसँग वार्ता गर्नु पर्यो, कुरा मिलाउनु पर्यो र जसरी भए पनि तपाईँ अधिवेशन चलिरहेको बेलामा छलफल गरिएको या छलफलको चरणमा भएको कुनै पनि विधेयक त्यहाँ पास हुन सकेन भनेर यदि अर्को स्टेप 2 का रूपमा तपाईँ राष्ट्रपति कहाँ पुर्याउनुहुन्छ भने त्यो त दुरुपयोग हो। त्यस्तो गर्ने प्रचलन छैन। भनेपछि अब भनौँ सिधै कुरा, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमै यसलाई टुङ्ग्याउनु पर्थ्यो। संसदमा टुङ्ग्याउनु पर्थ्यो र दुईटा मान्यताहरू त्यहाँनिर सान्दर्भिक हुन्छन्। एउटा मान्यता के हो भने कानुन त बहुमतले बनाउँछ, हैन र? अब बहुमतलाई तपाईँ टेबल गर्नै नदिएको स्थिति पनि त हो नि। त्यसलाई हामी पारित गर्नै दिँदैनौँ, छिराउनै दिँदैनौँ, हुनै सक्दैन भनियो। अब सरकारले अलिकति क्षमता देखाउन सकेन कि त्यसलाई कसरी चाहिँ एउटा के भने हामी यो हाउस बाहिर लगेर त्यसलाई छलफल गरेर एक अर्कासँग चाहिँ मुख मिलाएर ल्याउँ, पारित गरौँ भन्ने स्मार्टनेस सरकारबाट पनि देखाइएन। अनि सरकारले के सोच्यो भने यहाँ यस्तो गाह्रो चाहिँ अप्ठ्यारो प्रतिपक्षसँग कति वार्ता गरिराख्ने, यसलाई त यो आज हाउस डिजल्भ गरौँ, समाप्त हुन्छ आफ्नो कार्यावधि। एकमुष्ट 14वटा ऐन 13-14वटा मलाई लाग्छ हामीले न्युजमा पढ्यौँ, पारित हुँदाखेरि पनि यो चाहिँ परेन र प्रधानमन्त्रीलाई लाग्यो कि म राष्ट्रपतिबाट गराउँछु। हामीले यो संसदीय पद्धति जस्तै यो त एउटा उदाहरण मात्रै हो, भोलि अरू पनि यसै गरी प्रतिपक्षसँग फेस गर्नुपर्ने सिचुएसन आउँछ नि त, आउन सक्छ। किनभने सरकार र प्रतिपक्षको त त्यहाँ सदनै हो, सत्तापक्ष हो। तर अब सिद्धान्त त तपाईँ संसदबाट अध्यादेशका रूपमा चाहिँ संसदमा हारिएको विधेयक अध्यादेशका रूपमा राष्ट्रपतिमा जान पाइँदैन। अब हाम्रो त्यो चाहिँ सिद्धान्तको कुरा भयो। अब हाम्रो परिस्थिति के छ भने कि हामी निर्वाचन गराउन कानुन चाहिन्छ। तर अब म यही प्रश्नमा प्रवेश गर्दै थिएँ, निर्वाचन बनाउन कानुन चाहिन्छ र यो कानुन नभई हुँदैन भन्ने कुरा आज भन्दा 1 वर्ष अगाडि पनि थाहा थियो, एकदमै थाहा थियो। स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि पनि थाहा थियो, एकदमै। यो 10 गतेको निर्वाचन हुनुभन्दा अगाडि पनि थाहा थियो, संसद डिजल्भ हुनुभन्दा अगाडि पनि थाहा थियो। भने सैद्धान्तिक रूपमा त्यतिखेर
यति गहन छलफल गरेर नल्याएर अहिले जस्तो हिजो वाम गठबन्धनको एउटा पत्रकार सम्मेलनमा नेकपा एमालेका अध्यक्ष केपी ओली के भन्दै हुनुहुन्थ्यो भने गेम सुरु भइसक्यो, बल हानिसक्यो, नियम चेन्ज गर्ने पाइँदैन भन्दै हुनुहुन्थ्यो। हो, एकदमै सही कुरा हो। किनभने अब एउटा कानुनको एउटा स्थापित नियम पनि हो। तपाईँ अहिलेको परिस्थिति त के छ भने बाक्सामा खसालिएको मत हैन जम्मा पारेर त्यसको काउन्टिङ इज ओभर हैन। अब त्यसलाई मतगणना भइसक्यो, हामीले खेलको नियम परिवर्तन अब मतगणना थाहा पाएर गर्ने त त्यो भनेको कुनै पनि हालतमा चाहिँ त्यो बायस्ड भयो हैन। हामी तटस्थ भएर स्वतन्त्र भएर निर्णय गरिरहेका छैनौँ। त हिजो जुन पठाइयो त्यो पनि त्यहाँ पनि समस्या थियो। अब जुन राष्ट्रपतिले रोकेर चाहिँ राखिदिनु भएको छ त्यो पनि अर्को समस्या। अब म त्यही प्रवेश गर्दैछु। यो संविधान बमोजिम हो, यो कुनै पनि सरकारले पठाउने अध्यादेशलाई राष्ट्रपतिले गर्ने के हो? राष्ट्रपतिले हेर्नुहोस्, राष्ट्रपतिलाई हामी शक्ति सन्तुलनमा एउटा घटक बनाइएको छैन हैन। हामीसँग कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ। राष्ट्रपतिलाई त्यो रूपमा हेरिएको छैन। शक्ति विभाजनमा राष्ट्रपति केही प्रक्रियाका कारणले गर्दा केही अर्थ राख्नुहुन्छ हैन, देशलाई प्रतिनिधित्व गर्नुहुन्छ, एकताको प्रदर्शन गर्नुहुन्छ, उहाँले भावनात्मक रूपमा गर्ने कुराहरू छन्। तर शक्ति सन्तुलनलाई परिवर्तन गर्न सक्ने उहाँको क्षमता राष्ट्रपतिले आउने अध्यादेशलाई जस्तो छ त्यस्तै प्रमाणीकरण गरेर हस्ताक्षर गरेर होइन। उहाँले एउटा के हो अथवा कुनै किसिमको राय लिने अधिकार यो संविधानले उहाँलाई दिएको छ हैन। चलेको चलन के हो भने संविधान पहिलेको त पनि चलन के हो भने तपाईँ संसदलाई डिजल्भ गर्दा हैन, प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरेर संसदलाई डिजल्भ गर्दाखेरि त्यसका बारेमा चाहिँ राष्ट्राध्यक्षहरूले अन्य पक्षसँग छलफल गर्ने कि के यो संसद साँच्चीकै काम नलाग्ने भइसकेको छ भनेर छलफल गर्ने। त्यो प्रक्रियामा राष्ट्रपतिको भूमिका परम्परागत रूपमा हामी यो संसदीय प्रणालीमा स्वीकार गरिएको छ। नेपालमा पनि राजाहरूले गर्दै आएका थिए। तर अब हामीसँग अहिलेको संविधानले अब प्रधानमन्त्रीको हाउस डिजल्भ गर्ने पावरलाई स्वीकार गर्दैन। कम्तीमा पनि सरकार बनाउने, अब सरकारै निर्माण हुन सकेन भने त्यो अवस्थामा बाहेक अब हाउस डिजल्भ गर्न पाइँदैन। त्यो अधिकार पनि अब राष्ट्रपतिसँग छैन। तर राष्ट्रपतिले एउटा विवेकसम्मत प्रक्रियामा तपाईँले ल्याएको कुरा यस्तो रहेछ है, अब मैले त पारित गर्ने हो तर तपाईँले रिथिङ्क गर्न सक्नुहुन्छ भनेर आफ्नो प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्छ। र प्रधानमन्त्रीले होइन म सुसाइड नै गर्छु, म चाहिँ आत्महत्या नै गर्छु, तपाईँले यसलाई नरोक्नुहोस् भन्न पनि पाउनुहुन्छ। राष्ट्रपतिले एकचोटि रिथिङ्क गर्नुहोस् भन्न पायो। तर त्यो चाहिँ रिथिङ्क गर्ने प्रणाली पनि यो सार्वजनिक जानकारीमा आउने प्रणाली होइन। यसलाई के हुन्छ भने त्यो प्रधानमन्त्री र राष्ट्राध्यक्षको बिचमा कस्तो संवाद भएको छ, कस्ता कुराकानी भए, प्रधानमन्त्रीले के भने, राष्ट्रपतिले के सल्लाह दिनुभयो भन्ने कुराहरू सबै अनौपचारिक हुन् र बन्द कोठाका कुराहरू हुन्। त्यो सार्वजनिक जानकारीमा आउँदैन, ल्याइँदैन। किन ल्याइँदैन भने त्यो सार्वजनिक जानकारीमा ल्याइदिने बित्तिकै राष्ट्रपति शक्तिशाली एउटा चेयरका रूपमा चाहिँ रूपान्तरण हुन्छ। त त्यो संविधानको संरचनामा त्यो कुरो आउँदैन। त अब भित्र के कुरा भयो भनेर जानु भएन। र मैले भने अब प्रधानमन्त्रीलाई राष्ट्रपतिको सौजन्यबाट भनिएका कुराहरू उहाँले बुझ्नुहुन्न, गर्न चाहनुहुन्न भने राजनीतिक परिणाम उहाँले खप्ने हो। अदालत छ नि त यो देशमा, छैन र? यदि असंवैधानिक काम प्रधानमन्त्रीबाट हुन गएको छ भने हाम्रो अदालतले के भन्छ भने राष्ट्रपतिले त औपचारिकता पुरा गरेको हो, जिम्मेवारी प्रधानमन्त्रीको हो र हाम्रो देशका अदालतले न्याय दिन सक्दछन्। यो संविधानको सर्वोच्चता कायम गर्नका लागि उपयुक्त आज्ञा आदेश दिन सक्दछ। अब म क्याटेगोरिकली आउँ है त, राष्ट्रपतिले रोक्न मिलेन। संसद फेस नगरेर अध्यादेश ल्याउने काममा प्रधानमन्त्रीबाट गल्ती भयो। अब त्यसरी पठाइएको अध्यादेशलाई रोकेर राखेर राष्ट्रपतिबाट गल्ती भइरहेछ यो भन्दै हुनुहुन्छ। त्यो किनभने राष्ट्रपति, मैले भने नि राष्ट्रपतिले जबसम्म यो आन्तरिक विषयका रूपमा प्रधानमन्त्रीसँग त्यसलाई हल गर्नुहुन्छ त्यसको सम्बन्धका आधारमा उहाँले संविधानको चाहिँ सर्वोच्चताका लागि, राष्ट्रिय एकताका लागि, अझ संविधानको संरक्षणका लागि उहाँले गर्ने कुराहरू यो चाहिँ सार्वजनिक डिबेटमा आउने कुरा होइन। यो भित्रबाट गर्ने कुराहरू उहाँले गर्नुभयो। डेफिनेटली होइन भने 2 महिना त लाग्दैन थियो। अब अर्को यसभित्रको विवाद चाहिँ के हो भने एकल संक्रमणीय हुन्छ र बहुमतीय हुन्छ भन्ने विवाद हो। यो संविधान बमोजिम हामीले कुरा गर्दा जाने कुनै पनि विधेयक, कुनै पनि अध्यादेशमा एकल संक्रमणीय मतदान पद्धतिबाट
निर्वाचन हुनेछ भन्न पाइन्छ कि पाइँदैन कानुन? पाइन्छ। किनभने हामी के भन्छ भने राष्ट्रिय सभाको निर्वाचनको न्यूनतम शर्त के हो संविधानले उल्लेख गर्दछ। तर पद्धतिका कुराहरूमा यसले दिएको बाहेक अन्य व्यवस्था गर्न संसदीय कानुनको अधिकार छ। संसदले त्यस्ता कानुन बनाउन सक्दछ जो संविधानमा उल्लेखित व्यवस्थाहरूलाई रेस्पेक्ट गर्नु पर्यो, कम्प्लाई गर्नु पर्यो र अन्य व्यवस्था गर्न सक्दछ। अब चलेको चलन कतिपय ठाउँमा के छ भने तपाईँ निर्वाचन पद्धति राष्ट्रिय सभा किन बनाइन्छ भने कि हामीलाई अलग किसिमका मान्छे अलग किसिमको निर्वाचन प्रणालीबाट चाहिँ जम्मा पारेर अनि सङ्घीय एउटा जुन अवधारणाहरूको संरक्षकका रूपमा राष्ट्रिय सभा चाहिन्छ भन्ने मान्यता स्थापित गरिएका हुनाले अनि राष्ट्रिय सभाको व्यवस्था गरिएको हो। अब निर्वाचन पद्धति के हो उल्लेख गरेको छ यहाँनिर, हैन? र त्यो पद्धति बाहेकका कुराहरूमा सङ्घीय कानुनले व्यवस्था गर्न सक्छ। कतिपय देशमा एकल सङ्क्रमणीय चाहिँ पद्धति बमोजिम राष्ट्रिय सभा या भनौँ काउन्सिल अफ स्टेट भनेर पनि कति ठाउँमा भन्छन्, त्यसको व्यवस्था गर्ने चलन छ। त अब हाम्रो चाहिँ सरकारले यो किन गर्यो भन्ने कुरो त सरकारले राजनैतिक निर्णय गर्ने हो। अब त्यसलाई त्यो अगाडि जान सकेन भने त्यसलाई कसरी नरम गरम मिलाउने हो या एकल सङ्क्रमणीयलाई हामीले नै यो नभए दुर्घटना हुन्छ भन्ने त होइन नि। यो त के हो भने विभिन्न विकल्पहरूमध्ये एउटा विकल्प हो र कुन अवस्थामा भने जब संविधानका आधारभूत नियमहरू प्रष्ट छन् त्यस बाहेकका व्यवस्थाहरू गर्न सकिन्छ। गर्न नसकिने अब कुनै एकल सङ्क्रमणीय भन्ने कुरो यो संविधानमा लेखेन भन्ने आधारमा यो असंवैधानिक हो भनिदिनुभयो भने त अघि जुन खेलको नियमको कुरा आयो नि, तर जब स्थानीय तह निर्वाचन परिणाम देशभरिको आइराखेको छ, अमुक दलले धेरै मत पाइराखेको छ, त्यसले आंकलन के गराइराखेको छ भन्दाखेरि अब आउने निर्वाचनको परिणाम के हुन्छ भन्ने आंकलन गराइराखेको छ। अनि त्यसपछि त्यतिले मात्रै होइन, 2 चरण गरेर प्रतिनिधि प्रदेशसभाको निर्वाचन पनि सम्पन्न भइसकेको छ, त्यसले आंकलन गरिसकेको छ, त्यसले निर्णय नै दिइसकेको स्थिति छ। निर्वाचन आयोग मात्रै नबोलेको हो, हाम्रो तर्फबाट हरेक व्यक्तिले व्याख्या विश्लेषण गरेर यसले यति सिट पाउँछ, यो दलको यति हुन्छ भन्ने कुरा देखिसकेको छ। यो बेलामा आएर आफू कमजोर हुन्छ अथवा आफ्नो 4 जना मान्छे बढी जान्छन् भन्ने आशयका साथ एउटा प्रधानमन्त्री अमुक दलको सभापति मात्रै भएर हेरिदिँदाखेरि त उहाँमाथि त प्रशस्त शङ्का र क्वेसन रह्यो नि। अब यो कुरामा म टिप्पणी गर्दिनँ, किनभने तपाईँ यो निर्वाचनको प्रक्रिया सुरु भएपछि निर्वाचन कानुन ल्याउने भनेकै यो अक्षम्य प्रकारको चाहिँ एउटा व्यवस्था हो। त अब यसमा दुर्घटना भइसकेको छ र यो दुर्घटना मैले भने यो निर्वाचन प्रणाली हामी जसरी चाहिँ बिस्तारो निर्वाचनको प्रोसेसमा जाने अनि कानुन बनाउँदै जाने, अहिले भनौँ न अब यही विवाद राष्ट्रपतिको निर्वाचनमा पनि आउन सक्छ, होइन? आउन सक्छ, किन कानुन बनेको छैन। अब संविधानले त खालि के हो भने मोटो कुरो गरेको छ। अब जब यसलाई डिटेल वर्कआउट गरिन्छ अनि फेरि अहिलेको बहुमत र चाहिँ अहिलेको प्रतिपक्षको बारेमा ऱ्याङठाङ नमिल्ला त यो पहिले बनाउनु पर्थ्यो भन्ने कुरामा त शङ्कै छैन। र हाम्रो के भयो भने निर्वाचन कुनै पनि ठाउँमा म्यान्डेट जाँच्ने हो भने त निर्वाचन बनेको, त्यसका लागि 9 महिना लगाउने त हाम्रो मुलुकमा हो। अब म त्यसलाई अझ व्याख्या गरौँ। अघि मैले भने त्यो खालको काम प्रधानमन्त्रीले गर्नु हुँदैन थियो, त्यसकारण उहाँमाथि शङ्का उब्जेको। उहाँ प्रधानमन्त्री होइन, अमुक दलको पार्टी सभापति मात्रै बन्दै हुन्छ। दोस्रो, उहाँले हामीले यो निर्वाचनमा यसकारण हामीले पराजय भोग्यौँ भनेर हार स्वीकार गरेको सार्वजनिक अभिव्यक्ति पनि सुनिएको छैन। त्यसपछि त्यो त आफ्नो कुरा भयो, उहाँले जसले जितिराखेको छ उहाँलाई सार्वजनिक आह्वानमा बधाई समेत भन्नुभएको छैन। अब यस्ता किसिमका सामान्य कर्सीका कुराहरू, कल्चरका कुराहरू समेत उहाँबाट हुँदैन भने उहाँलाई शङ्का गर्न त प्रशस्त आधार बन्छ। उहाँले इन्टेन्सनली यो अड्काउँदै हुनुहुन्छ, इन्टेन्सनली राष्ट्रपतिमाथि दबाब दिँदै हुनुहुन्छ भन्ने खालका जुन कुराहरू बाहिर आइरहेछ त्यसमा बल पुगिरहेछ। यो प्रधानमन्त्रीको टिप्पणी तपाईँले सही गर्नुभयो, तर त्यो टिप्पणी हाम्रो प्रतिपक्षका बारेमा पनि उत्तिकै इफेक्टिभली गर्न सकिन्छ। तपाईँ म्यान्डेट मेरो छ, बहुमत मसँग छ संसदमा, अब मैले निर्वाचन पद्धतिमा संविधानले उल्लेख गरे बाहेकको अनि बाँकी 2-4वटा चाहिँ अलिकति मेरो एउटा सिस्टमको कुरा गर्छु भने त्यसलाई त इन्गेज पो गर्ने हो त। म्यान्डेट त प्रधानमन्त्रीसँगै छ, बहुमत उहाँसँग छ भनेर पनि त हेर्न सकिन्छ। यहाँ के भयो भने त्यसको लागि एउटा मैले भन्न खोजेको, तपाईले अहिले भर्खर यहाँले गर्नुभएको टिप्पणीमा म आउँदै थिएँ प्रतिपक्षले के गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ मैले भन्नु त्यति भइसकेपछि यो खालको जटिलता भएपछि खोइ त प्रधानमन्त्रीले अथवा अहिले सरकार जसले सञ्चालन उहाँले सबै
दलहरूलाई कमसे कम कोही नभए पनि पुष्पकमल दाहाल प्रचण्ड र खड्गप्रसाद ओली केपी ओलीसँग सँगसँगै बसेर ल यो त आयो हामी कसरी जाने त यो संविधान कार्यान्वयनको पहिलो खुड्किलोमै हामी अड्काएर बस्ने अथवा अगाडि बढ्ने बाटो खोज्ने भन्नुको साटो त्यो आह्वान पनि गरेको देखिन्छ। त्यो निश्चित रूपमा त्यो प्रधानमन्त्रीले नै गर्नुपर्छ, किनभने उहाँ चाहिँ एउटा उहाँको परिस्थिति के हो भने अब हिजो पनि उहाँकै हो, किनभने राजनीतिक नेतृत्वले चाहिँ वातावरण बनाउने उसले हो। प्रतिपक्षले त खालि उसले के गर्छ भने आफ्ना लागि एउटा हारेको मनस्थितिमा जनतालाई तयार गर्दछ, हेर यो प्रधानमन्त्री ठिक गरिरहेको छैन भनेर, होइन, भविष्यका लागि भोट ब्याङ्कको उसले चाहिँ लगानी गर्दछ। तर अब यहाँनिर त्यो गल्ती प्रधानमन्त्रीबाट भयो, प्रतिपक्षले पनि त अर्घेलो गरेको हो। अब संसदमा बहुमत भएको पार्टीले एउटा मिनिमम हामीसँग अदालत छ नि, गलत भएको छ भने अदालत पनि जान सकिन्छ, 2-4 दिन विरोध गर्नु चाहिँ जनतालाई एडुकेट गर्ने भनेर चाहिँ क्षम्य हुन्छ। तर होइन यो हामी लानै दिँदैनौँ, लु त कसरी गर्छ, यहाँ भनिन्छ नि बोका ढाले जस्तो सरकार ढालिदिन्छु। अब यो भाषा दृष्टिकोण एउटा टेम्परामेन्ट हेर्नुभयो भने यो अर्कोपट्टि पनि त्यस्तै समस्याहरू छन्। अब तर अहिले आएको परिस्थिति के हो भने हामीलाई ऐन चाहिएको छ, होइन, र त्यो नभइकन निर्वाचन हुन सक्दैन। र अब जसरी निर्णय गर्नुभयो भने पनि अहिलेको परिस्थिति के हो भने कहीँ न कहीँ हामी राजनीतिक रूपमा चुकिसकेका छौँ। त्यसकारण अब म आउँदैछु वाम गठबन्धन अथवा अहिले जसले म्यान्डेट पाइरहेको छ त्यतापट्टि आउँदाखेरि चाहिँ यो म्यान्डेटले एउटा खालको जनमत दिइसकेपछि जनमत प्राप्त गर्ने समूहले पनि अब हामी संस्थापन भएर सरकार सञ्चालन गर्ने हो, त्यसकारण अबको निर्णय लिँदाखेरि विपक्षी प्रतिको अरू दल प्रतिको र विषयको संवेदनशीलतालाई हेरेर मात्रै टिप्पणी गर्छौँ अथवा बोल्छौँ भन्ने देखिएको छैन। यतापट्टि अहिले सरकार सञ्चालन गरिरहेको अघिको तमाम कमजोरीका बावजुद के देखिएको छैन भन्दाखेरि चाहिँ तपाईले जनमत पाउनुभयो, अब सरकार तपाईले सञ्चालन गर्ने हो। मैले यो अध्यादेश गरेर निर्णय गरे पनि भोलि तपाईले आफ्नो संसदबाट त्यसलाई पास गर्ने नगर्ने तपाईँ अधिकार राख्न सक्नुहुन्छ, त्यसकारण आउनुस्, तपाईँ बसेर निर्णय गर्नुस्, मैले साइन गर्नुपर्ने भएकोले म हस्ताक्षर गरेर तपाईँलाई सहयोग गर्छु भन्ने खालको खोइ त कल्चर हो। त्यो संस्कृतिको अभाव नै अहिलेको सबैभन्दा ठुलो समस्या हो। किनभने हामी के देखिरहेछौँ भने बहुमत नेपालमा धेरैपल्ट एपारेन्टली प्रष्ट रूपमा सबैभन्दा ठुलो पार्टी यो हो, अब सरकार यसले बनाउला भन्ने कुरो लागू भएको छैन, होइन। एउटा चाहिँ संयुक्त सरकार बन्ने प्रशस्त आधार छ, अब त्यसले सरकार बनाउँछ भन्ने छैन। अहिलेकै पनि त वाम गठबन्धन जुन बनेको छ, प्रचण्डले नेपाली काङ्ग्रेसलाई सत्तामा बस्दाखेरि चाहिँ डिच गरेर आएर बनेको होइन त। हाम्रो कल्चरको लेभल, संस्कृति जुन छ राजनीति, त्यसको लेभल त्यो हो। अब त्यसमा त्रुटिहरू दुवै पक्षबाट मैले के भन्दैछु भने 47 को संविधान पछाडि पनि बहुमत प्राप्त एउटा सरकार ढलेर संविधानै काम नलाग्ने स्थितिमा पुग्यो। अहिले पनि हामीले संविधान त बलियो बनाएका छौं, तर यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो पात्र र प्रवृत्तिमा परिवर्तन आजसम्म देखिएको छैन। यसैगरी पात्र र प्रवृत्तिमा परिवर्तन नआउने हो भने संविधानले मात्रै थेक्दैन। अहिलेको समस्या त्यो हो। अहिले पनि गठबन्धन आएर धेरै मत ल्याएर मात्रै पनि त्यसले पनि थेक्दैन। त्यो अहिलेको के छ भने जस्तो भनौँ गुड फेथको कुरा भयो भने तपाईँप्रति म जित हार त जनताले तय गर्छ, हुन्छ त्यो त होइन, त्यो निश्चित रूपमा हुन्छ। तर अब त्यसबाहेकका कुरामा यदि संविधानप्रति हामी चाहिँ कमिटेड छौँ, प्रतिबद्ध छौँ भने अहिले पनि त यो विषयमा प्रधानमन्त्रीले के हो भने म त के हो मैले नेतृत्व दिएको हो, अब मसँग म्यान्डेट छैन, हामी बसेर कुरा गरौँ भन्न सकिन्छ। र तपाईँ जुनसुकै चाहिँ तपाईँ साइडतिर ढल्किनुहोस्, तपाईँले लाएको टोपी उत्तर दक्षिण जता ढल्के पनि अब परिस्थिति के छ भने त्यो बायस्ड मानिन्छ। त्यसैले अहिलेको सबैभन्दा मलाई के लाग्दछ भने हाम्रो जुन एउटा विधेयक आएको छ त्यो विधेयकलाई रोकेर राख्दा पनि प्रधानमन्त्री 10 वटा बदनाम हुन्, देशको राष्ट्राध्यक्ष त कञ्चन देखिनुपर्छ है, र कञ्चन देखिनलाई पावरबाट बाहिरै हुनुपर्छ जहिले पनि। हामी यसको अलिकति थप छलफल गरौँ जस्तो लाग्यो। जस्तै हामी यो राष्ट्रपति भन्नेमा बुझेर हो कि नबुझेर हो कि के हो पटक पटक विवादित भइरहेका छौँ। जस्तै हामीले हाम्रो अघिल्लो राष्ट्रपतिको कार्यकालमा पनि सेना प्रमुखको
एक्ज्याक्टली विवाद उत्पन्न भयो, कटुवाल प्रकरण हेर्दाखेरि त उहाँले त्यसलाई मनपर्ने पक्षले उहाँले संविधान जोगाउनु भयो होइन, राष्ट्रको लागि एकदम हितमा काम गर्नु भन्ने देखिएला। तर संविधान बमोजिम उहाँलाई दिएको अधिकारको कुरा गर्ने, लिपिबद्ध कुरा गर्ने उहाँले गलत गर्नुभयो त्यतिखेर पनि। र आजको मितिमा पनि फेरि जुन किसिमको विवाद भइरहेछ भनेपछि हामी त्यसलाई इन्स्टिट्युसनलाइज गर्दैछौँ राष्ट्रपतिको संस्थालाई, अथवा विवादमा कमजोर बनाउँछ। हामी यो प्रकरणले कमजोर नै बनाउँछ, यो बुझिएन भने कमजोर बनाउँछ। मलाई लाग्छ यो जुन लडाईँ प्रधानमन्त्री र प्रतिपक्षका या नयाँ एउटा चाहिँ म्यान्डेटका बिचमा छ, त्यसमा राष्ट्रपतिले हात हाल्नु हुँदैन। र त्यो बेला कटुवाल प्रकरणमा पनि बीबीसीमा त्यही दिन बेलुका मेरो इन्टरभ्यूमा मैले भनेको थिएँ कि प्रधानमन्त्रीको अपिल सुन्ने अड्डाका रूपमा राष्ट्रपतिको व्यवस्था गरिएको छैन। यदि प्रधानमन्त्रीले गलत गर्नुभए त्यसको परिणाम उहाँले भोग्नुहुन्छ, तर त्यसको निकास मसँग छ भनेर राष्ट्रपतिले मान्नु हुँदैन। किनभने हामी संसदीय व्यवस्थाको चुरोलाई हिट गर्दैछौँ। चुरो हेर्नु कति, यो चुरो भनेको कति कमजोर हुन्छ। तपाईँ गलत ठाउँमा हान्नुभयो भने पिटिक्क जान्छ। त्यो पिटिक्क गयो भने अनि हामीले राजनैतिक जुन विश्वास छ नि देशमा कि कोही त छ जसले चाहिँ संविधानको संरक्षण गर्छ भन्ने कुरो कसरी चाहिँ लागू होला। त्यस हुनाले राष्ट्रपतिले आफ्नो क्षमता, विवेक, पावर जे भन्नुहोस् त्यो चाहिँ दुर्घटना नै भएको अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो नेतृत्व लिनुपर्ने अवस्था आउला। सामान्य के गर्ने भन्ने त उहाँलाई फेरि संविधानले तोकिदिएको छ र हामीसँग अड्डा अदालत छन्। अब प्रधानमन्त्रीले चाहेर सबै कुरो हुँदैन है। र के हो भनेदेखि अहिलेको परिस्थितिमा यही 2 महिनाको अवधिमा पनि अब यसमा वर्कआउट गर्न सकिने पर्याप्त ठाउँहरू थियो, मजाले थियो र त्यो गरिएन। किनभने सबैले आफ्नो भेस्टेड इन्ट्रेस्ट हेर्ने हो भने त त्यस्तै नै हुन्छ। मैले एउटा थपु यसमा, यसकारण हाम्रो राजनीतिमा पछिल्लो समयमा एउटा भनाइ एकदम राम्रोसँग इस्टाब्लिस भएछ। मलाई लाग्छ त्यसले त्यो नेपालकै परिप्रेक्ष्यमा हो भने सिद्धान्तको रूप ग्रहण गर्छ। यसै गरी जाने भने हाम्रो नेतृत्व क्षणिक एकदम क्राइसिसमा पुर्याउने, क्षणिक क्राइसिस म्यानेज गर्न सक्ने क्षमताको मात्रै भयो। दूरदृष्टि राखेर भोलि यो समस्या आउँछ यसलाई म यतिखेरै ट्याकल गर्छु भन्ने चाहिँ देखिएन। विगतको पछिल्लो समयको हामीले गणतान्त्रिक आन्दोलन पछिका सबै सरकारका, राजनीतिक दलका, राष्ट्रपतिका, प्रधानमन्त्रीका निर्णयहरू हेर्ने हो भने त्यही कारणले त हो नि कि हामी कहाँ शक्तिगामी चाहिँ एउटा दृष्टिकोणले गर्दा त राजनीतिज्ञ भनेको शक्तिका लागि मात्र भयो। यहाँनिर हाम्रो राजनीतिले गान्धीलाई निकाल्न सक्दैन, हाम्रो राजनीतिबाट गान्धी निस्कँदैनन्। किनभने त्यो गान्धी बन्नलाई त अनि फेरि यो शक्तिगामी दृष्टिकोणभन्दा माथि जानुपर्छ होइन, नेल्सन मण्डेला बन्न जानुपर्छ। तपाईँ दर्जनौँ उदाहरणहरू छन्। हामी त्यत्रो ठुलो क्षमता अहिलेका अवस्थामा नेपालको राजनीतिज्ञबाट हामी संविधानलाई एउटा सर्वोच्च जुन एउटा आस्थाको डकुमेन्टका रूपमा स्थापित गर्ने हो भने अनि यसका अहिले पनि गर्न सकिन्छ नि। जस्तो हामी निर्वाचन पद्धतिको बारेमा जस्तो हिजो पढेँ कि के भने अहिले नयाँ वाम गठबन्धनको एउटा दृष्टिकोण के छ भने यो असंवैधानिक चाहिँ पद्धति हो होइन, एकल संक्रमणीय। त्यो असंवैधानिक होइन, हामीलाई काम लाग्ने हो कि होइन भन्ने बारेमा हामी डिबेट गर्न सक्छौँ होइन। हाम्रो संविधानमा लेखिएको छैन भन्न सकियो, असंवैधानिक भन्न सकिएन किनभने कानुन बनाएर। त्यसकारण म के भन्दैछु भने अब हामी यो गणतन्त्र संघीयता संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकिसकेपछि संविधान सभा मार्फत हामी आफैले जनताले संविधान बनाइसकेपछि अब राजनीतिका सम्पूर्ण आन्दोलनहरू यो संविधानमा समावेश भए, केही बाँकी छन् भने त्यसलाई संशोधन गरेर समावेश गर्दै जाउँ। हामी अब समृद्धिको बाटोतर्फ लाग्नुपर्छ, हामी अर्को बाटो समात्नुपर्छ भनिरहेको अवस्थामा पनि हामी राष्ट्रपति, सरकार, संसद, न्यायपालिका, कार्यपालिका, प्रधानमन्त्री यी कुराहरूलाई सेना जे छन् हाम्रा अङ्गहरू जुन संविधानमा उल्लेख भएका संस्थागत अङ्गहरू छन् यसलाई इन्स्टिट्युसनलाइज गर्ने, यसलाई संस्थागत गर्ने भन्दा पनि हामी फेरि पनि विवादको भूमिमा जोड्दैछौँ, जसले हाम्रो उद्देश्य पूरा गर्दैन। एकदमै जस्तो अब आज यदि हामीसँग यदि यो जुन राष्ट्रिय सभाको निर्वाचन छ त्यो आज यदि यो कानुन के अरे अध्यादेश जारी हुन्छ या सरकारले परिमार्जित अध्यादेश जारी गराउँछ भने तपाईँ 3 हप्ताभित्रमा मजाले चाहिँ संसदको अङ्ग पुरा हुन्छ र त्यही स्वाभिमानका साथ जुन स्वाभिमानले चाहिँ वाम गठबन्धन जितेर आएको छ सरकार निर्माण गर्न सक्दछ होइन। त्यसका लागि हामीले चाहिँ अब यो के हो भने
राजनीति र कुराजनीति गरेर जितेर आयो तर त्यसको लागि प्रधानमन्त्रीले मैले मेरो जिम्मेवारी पूरा गर्नुपर्छ र राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै सरकार निर्माणको लागि म जितेको दललाई हस्तान्तरण गर्न आतुर छु भन्ने कुराको लागि उहाँले सामान्य कल्चरहरू चाहिँ देखाउनु पर्यो जसले गर्दा जनविश्वास जागृत होस्। उहाँले यो सत्ता स्वार्थको लागि मात्रै अथवा एकल संक्रमणीय मार्फत आफ्नो 4 जना सांसद राष्ट्रिय सभा बढाउनको लागि मात्रै भन्नुभएको छैन। यसलाई प्रधानमन्त्रीको अधिकार, राष्ट्रपतिको अधिकार, यो संविधानको कार्यान्वयनको अवस्था, यसलाई संस्थागत गर्नको लागि सैद्धान्तिक कुरा गर्दै हुन्छ भन्ने म्यासेज त जानु पर्यो होला। अब हो जानु पर्दछ, तर अब चाहिँ तपाईँ जस्तो निर्णय लिनुहोस् या त त्यो निर्णय चाहिँ प्रतिपक्ष पनि के भने नयाँ म्यान्डेटतर्फ चाहिँ ढल्किन्छ या प्रधानमन्त्रीतर्फ ढल्किन्छ। तपाईँ अब एउटा स्वतन्त्र दृष्टिकोण स्थापित हुन सक्दैन। त्यसै हुनाले बाटो छ। बाटो के छ भने हाम्रो राष्ट्रिय सभाको निर्वाचनका बारेमा अहिले प्रस्तावित व्यवस्थाहरू संविधानसँग कति संविधान सम्मत छ, यसलाई कुन रूपमा लैजान सकिन्छ र वास्तवमा जसरी प्रस्ताव गरिएको छ एकल संक्रमणीय चाहिँ मतदानको पद्धतिबाट, त्यस बमोजिम हामी साँच्चीकै त्यो संविधानको आधारभूत उद्देश्य खास गरी राष्ट्रिय सभाको समावेशी जुन एजेन्डा छ त्यसलाई रिफ्लेक्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बारेमा निर्वाचन आयोगसँग सल्लाह गर्न सकिन्छ। अब निर्वाचन आयोगको पनि यदाकदा टिप्पणीहरू आएका छन्। अब के छ भने हाम्रो लठारिएको राजनीतिमा निर्वाचन आयोगको पनि गोडा ठाउँ ठाउँमा हिलामा गाडिएको छ। तर त्यति भए पनि त यो निर्वाचनको स्वामी भनेको त निर्वाचन आयोग नै हो। उसलाई हामीले एउटा के भने तटस्थ एउटा स्वतन्त्र अङ्गका रूपमा स्थापित गरेको छ। राष्ट्रपतिलाई अहिले प्रधानमन्त्रीले जस्ताको तस्तै यो अध्यादेश जारी हुनुपर्छ भनिराख्नु भएको छ। भेटी भेटिकन अघि तपाईँले भन्नु जस्तो त्यो कोठाभित्र मात्र सीमित छैन, बाहिर समेत आएको छ। इभन बडी ल्याङ्ग्वेज यस्तो त्यो भन्नेसम्मको रिपोर्टिङ आइराखेको छ। प्रधानमन्त्रीले यतापट्टि वाम गठबन्धनको तर्फबाट भनौँ गएर के भनिराखेको छ भने खबरदार त्यो यो गलत हो, असंवैधानिक हो। अघि तपाईँले भन्नुभएको थियो नि त्यो शब्द असंवैधानिक, यसरी जारी गर्न पाउनुहुन्न भनिराखेको छ। भनेको दुईटैले गल्ती गरिरहेछन्। हो, गरिरहेकै छ। किनभने यो रूपमा हुनु हुँदैन थियो। मतलब राजनीतिको कुनै पनि फुटबल राष्ट्रपतिको कोर्टमा जानु हुँदैन। त्यो के हुन्छ भने त्यसले राम्रो गर्दैन। त्यो के हो भने व्यवस्थाले पनि अब्जस कमाउँछ। अनि सँगसँगै के हुन्छ भने हाम्रो निराकरण त्यहाँबाट हुँदैन। राष्ट्रपतिले त एउटा फ्री र इम्पार्सियल बन्नुपर्छ, उहाँले साइड लिन मिल्दैन। प्रधानमन्त्रीले अब उहाँले के हो भने यो अध्यादेश जारी गरिदिनु होला, जसलाई चित्त बुझेको छैन त्यो अदालत जान सक्छन्। सजिलो र कम जोखिमपूर्ण बाटो त्यो हो होइन, यदि राष्ट्रपतिले गर्नुभयो भने। या प्रधानमन्त्रीले सदासहायता देखाउन चाहनुहुन्छ भने ठिकै छ, हामी पक्ष विपक्ष भइसक्यौँ, हामी निर्वाचन आयोगको समेत चाहिँ एउटा धारणा लिउँ र त्यसका आधारमा निर्णय गरौँ। परिमार्जन गर्न नसकिने होइन अहिले पनि। त एउटा कुरा के हेर्नु पर्यो भने एकल संक्रमणीय पद्धतिबाट हाम्रो समावेशीको एजेन्डा राष्ट्रिय सभाको अघि मैले 37% भने त्यो 37% रिजल्ट दिन सक्छ कि सक्दैन। किनभने त्यो प्रायोरिटी भोटिङको सिस्टम हो र तपाईँको मतभारहरू फरक फरक छन्। त्यस हुनाले संविधानले भनेको कुरो सम्भवतः त्यो एकल संक्रमणीय प्रावधानले कार्यान्वयन नहुन सक्दछ। हेर्नुहोस्, त्यो म्याथमेटिकल कन्सेप्ट छ, त्यसको हिसाब मिल्नु पर्दछ। त्यो कुरोको बारेमा पनि यहाँ छलफल भएको छैन। निर्वाचन आयोगलाई अवश्य थाहा होला। भनेपछि अब यसलाई हामीले बलियो बनाउने हो यो संविधानलाई पनि भने र हाम्रा संस्थाहरू बलियो बनाएर लाने हो भने अब के हुनु पर्यो भन्दाखेरि यो एउटा गठबन्धनले एक थोक सरकारले एक थोक भन्ने कुरा बन्द गर्नु पर्यो। तत्काल राष्ट्रपतिलाई दबाब दिने काम बन्द गर्नु पर्यो र निर्वाचन आयोग, सरकार, प्रधानमन्त्री, जनमत पाएको बलियो दल गठबन्धन, त्यसपछि गएर राष्ट्रपति योहरू बसेर एउटा निष्कर्ष निर्णयमा पुग्नु पर्यो। यो वा त्यो भनेर फलानु संवैधानिक फलानु असंवैधानिक भनेर अथवा राष्ट्रपतिलाई खबरदारी गरेर त निष्कर्षमा पुग्दैन हुँदैन। त्यसले राम्रो अब चाहिँ के हो भने हामी बिग्रेको परिस्थिति हो। त्यतापट्टि जाने भन्दाखेरि त्यो के भने जसरी भए पनि एउटा कम्प्रोमाइज फर्मुला र मैले भने कि निर्वाचन आयोगले सजेस्ट गरिदिन सक्छ स्वतन्त्र अङ्गका रूपमा। उसले एउटा चाहिँ धारणा दिन सक्छ, त्यसलाई हामी कार्यान्वयन गर्न सक्छौँ। नम्बर 1 यही। र एउटा के हो भने वाम गठबन्धनको हकमा
यो के हो भने एउटा यसरी सोचिदिँदा पनि राम्रो होला। यो वाम गठबन्धनलाई कसैले रोक्न सक्दैन। यो सरकार आउँदैछ र सरकारको प्रतिनिधि सभामा बहुमत भएको पार्टीले यो देशको पैसा, यो देशको अर्थतन्त्र, यो देशको राजनीति, सरकार निर्माण, बजेट निर्माण, खर्च र आधारभूत नीतिका कुराहरू तय गर्न सक्दछ, अन्तर्राष्ट्रिय सम्बन्ध मेन्टेन गर्न सक्छ। 4 जना मान्छे वाम गठबन्धनभन्दा अलग किसिमका मान्छे राष्ट्रिय सभामा मानव पुगे भने पनि यो सरकारको हैसियतमा परिवर्तन आउँदैन, तात्विक कम्प्लिट गरिहाल्छु। किनभने यो तात्विक पनि फरक पर्दैन र दोस्रो कुरो के हो भने अलिकति फरक कन्स्टिट्युएन्सीका आधारमा यदि राष्ट्रिय सभामा समावेशीकरणको एजेन्डा अझ राम्रो हुन्छ भने वाम गठबन्धनले सल्युट गर्नुपर्छ। मलाई लाग्छ अहिले अलिकति म्याग्नेनिमिटी देखाउने बेला हो। अब त्यो मैले यो सिध्याउँदै जाँदाखेरि मैले भने राष्ट्रपतिले कहिलेसम्म रोक्न सक्नुहुन्छ भन्ने त केही पनि छैन नि त। त्यो छैन, धेरै भइसक्यो रोकेको। यो नै धेरै भइसक्यो। यो के हो भने यो धेरै भइसक्यो र अदालत अथवा कतैतिर राय माग्न जान पनि सक्नुहुन्न कि सक्नुहुन्छ? अब यस्तो छ, उहाँले जे जति गर्नुभयो त्यो गरिसक्नुभयो, ढिलो भइसक्यो। अब ढिलो के भयो भने मैले भने यदि होइन संविधान यही रहोस् तर यसका इन्स्टिट्युसनहरू खोरन्डो बनुन् भन्ने हामीले चाहना राख्ने हो भने अनि यो त पहिलो खुड्किलोबाट खुड्किलो चढ्दै जाने भाग्दै जाने गर्ने हो कि त्यो खुड्किलोलाई बलियो बनाउने भन्ने सवाल भयो। त्यसका लागि हामीले मलाई लाग्छ राष्ट्रपति तटस्थ बस्नुपर्छ। उहाँले चाहिँ अड्डा अदालत छन्, कानुनको संरक्षण, संविधानको संरक्षण गर्ने प्रक्रिया छ, जित हार जनताले गरिदिएका छन्, फेरि पनि गर्लान्। म अछुतो बस्छु, मैले संविधान जोगाउनुपर्छ भनेर राष्ट्रपतिले सोच्नु पर्छ। राष्ट्रपति त्यसरी तटस्थ बस्नु पर्यो। तल जसले गल्ती गरिरहेछन्, प्रधानमन्त्रीको कुरा अघि हामीले धेरै उदाहरणमा कुरा गर्यौं, त्यो गल्ती छोडेर मिलाउनेतर्फ लाग्नु पर्यो। मिलाउनेतर्फ लाग्नु पर्यो र उहाँले के भनेदेखि अब के भने गिभ एन्ड टेक गर्ने। मैले भने निर्वाचन आयोगलाई इन्भल्भ गराउनुहोस्, हामीले तेरो मेरो भन्नु पर्दैन। उसले चाहिँ एउटा व्यावसायिक दृष्टिकोण दिन्छ, त्यसअनुसार गरिदिए हुन्छ। या प्रधानमन्त्रीले नै परिमार्जन गर्न चाहनुहुन्छ भने गरे हुन्छ। तर यति ढिलो हुनु भएन कि प्रजातन्त्र नै बदनाम होस्, हामीलाई सैनिकको शासन राम्रो, यी मान्छेहरू सुध्रेनन् भन्ने पट्टि चाहिँ यदि भावनाहरू बग्न लाग्यो भने अनि हामी फेरि के हुन्छ भने हामीले चुनौती थप्छौँ, हामीले चुनौतीको समाधान गर्दैनौँ। संविधान अन्तर्गत भएका निकायहरूले संविधान कार्यान्वयनका लागि आफूले गर्नुपर्ने कामहरू गर्नु पर्यो। राष्ट्रपतिले, प्रधानमन्त्रीले, प्रतिपक्षी दलले अथवा अहिले जनमत पाएको वाम गठबन्धनले अथवा निर्वाचन आयोगले गर्नु पर्यो। यदि गरिँदैन भने यो संविधान कमजोर हुने पहिलो खुड्किलो नै यही भन्ने वाला छ। जुन हामी रुखपाङ्गत कटवाल प्रकरण भनेर राष्ट्रपतिले गरेको कामलाई अहिले पनि नजिर मानेर गल्ती भयो भनिरहेका छौँ, संविधान कमजोर पार्ने काम भयो भनिरहेका छौँ। त्यो काम फेरि यो संविधानको सुरुवात यो प्रकरणबाट नहोस्। राष्ट्रपतिले तटस्थ र संविधानको अभिभावक संरक्षकको भूमिका खेल्न एकदमै जरुरी छ। अब राष्ट्रपति आफै फङ्सन गर्ने होइन, उहाँलाई फङ्सन गराउने सरकारले हो। अन्य विपक्षी दल उहाँहरूले गएर मेरो पक्षमा गर्दै होइन भने भनेर थर्काउने अथवा दबाब दिने काम पनि आवश्यक छैन। यसलाई कसरी हुन्छ यो संविधान कार्यान्वयनको लागि कम्प्रोमाइज गर्नुपर्छ भने सरकारले अलि बढी संस्कार देखाउनु पर्यो। वाम गठबन्धनले बहुमत पाइसकेको छ, जनमत पाइसकेको उसलाई ल्याएर तपाईहरु निर्णय गर्नुहोस्, म साक्षी बस्छु भन्न सक्नु पर्यो। वाम गठबन्धनले पनि भोलि हामीमै आउँदैछ जनमत भने अहिले यही एउटामा विवाद गरेर संविधान किन कमजोर बनाउने भन्ने सोच राख्न सक्नु पर्यो। तर यहाँ डाक्टर विपिन अधिकारीले दिएको जतिको सुझाव विज्ञले पनि दिनु पर्यो। अमुक दलको कार्यकर्ता भएर विज्ञहरूले सुझाव दिन थाल्दाखेरि पनि यो समस्या आएको। राष्ट्रपतिले, सरकारले, विपक्षी दलले, नेतृत्वले सुझाव माग्ने, सुझाव दिँदा विज्ञ जसरी सुझाव दिएको भए पनि यति धेरै विवाद आउँदैन थियो। त्यसकारण अब विज्ञले, सरकारले, राष्ट्रपतिले, प्रधानमन्त्रीले, वाम गठबन्धनले सबैले यो संविधानलाई बलियो बनाउने अथवा कमजोर बनाउने। कमजोर बनाउनको लागि पहिलो खुड्किलो चढ्ने, त्यसलाई भाग्दै जाने अथवा अझ त्यसलाई बलियो बनाएर भोलिको लागि लामो समयलाई संविधानलाई संस्थागत गर्ने। प्रश्न यहाँनिर छ। एउटा एकल संक्रमणीय मत पद्धतिको राष्ट्रिय सभाको विधेयक कुनै ठुलो कुरा होइन। यो संविधान कार्यान्वयनको लागि संस्थागत गर्ने, त्यसलाई बिगार्ने भन्ने मूल प्रश्न। यसमा गम्भीर भएर सोच्न जरुरी छ। हस् त आजको संवादमा हामीले संविधान कार्यान्वयन गर्ने सैद्धान्तिक रूपमा अथवा यो एउटा कुराबाटै भत्काउन सुरु गर्ने भन्ने सवालमा छलफल गरेका छौँ। यो छलफल निरन्तर आवश्यक छ, तर यसले निकास दिन जरुरी छ। आजको संवाद यति नै। हस् त, नमस्ते।